अर्जुन भाई, ये आपका जो हाथ में जो इन्फेक्शन देखा जा रहा है, कैसे हुआ, कब से है, थोड़ा बताइए। नमस्कार सभी को, मो अर्जुन दर्जी र यो चाहिँ एक्चुली लगभग 5 दिन जस्तो भइसकेको छ अहिलेसम्म चाहिँ। फर्स्ट 2 डे जस्तो त त्यस्तो थाहा पनि पाएन, मलाई त लाग्यो नर्मल एउटा ऱ्यासेस होला जस्तो लागिरहेको थियो। अन्त त्यसले गर्दाखेरि हल्का डेटोलले पुसेर यतिकै राख्दै थिएँ, मैले केही पनि एप्लाई गरेको थिएन। बट 2 दिन अगाडिदेखि चाहिँ यस्तो हेर्दाखेरि माथि माथि अलिक त्यो पानी फोका भएको जस्तो टाइपको लाग्नु थाल्यो। त्यहाँदेखि चाहिँ अलिकति केही सिरियस छ होला जस्तो लाग्यो मलाई पनि। त्यहाँदेखि त्यस्तै सोसियल मिडियाहरूतिर हेर्दै जाँदाखेरि त यस्तो यस्तो है त्यो एसिड के फ्लाइ आएको छ त्यस्तो भनेर थाहा हुँदाखेरि चाहिँ त्यहाँदेखि इमिडिएटली मैले डक्टरहरूसँग कन्सल्ट पनि गरेँ। अन्त गर्दाखेरि चाहिँ त्यहाँदेखि उहाँहरूले मलाई एक प्रकारको मलमहरू दिएको छ, अन्त त्योहरू एप्लाई गर्दैछु र अहिले चाहिँ हल्का बस्दैछ। हप्ता दिनसम्म चाहिँ अलिकति राम्रो हुन्छ होला भनेर भन्दैछ, अन्त सायद अलिकति राम्रो भएको जस्तो चाहिँ लाग्दैछ। यो चाहिँ तपाईँको कस्तो खालको हुँदो रहेछ भन्दाखेरि अलिकति हल्का दुखेको जस्तो, अन्त अलिअलि पोल्दा पनि रहेछ, अन्त त्यो जब त्यो बबल्स हुन्छ त्यो फुट्दा चाहिँ एकदम पोल्ने टाइपको हुँदो रहेछ कि। त्यो त्यस्तोहरू चाहिँ केही पनि भएन, तर अलिक पोल्ने र हल्का दुख्ने त्यस्तो मात्रै। फर्स्ट 2 डेज चाहिँ अलिक मजाले चिलाउँदो रहेछ, त्यहाँदेखि चाहिँ अलिक कम्ती हुँदै जाँदो रहेछ, बट त्यो घाउ चाहिँ अलिकति बेसी ठुलो हुँदै जाँदो रहेछ। यहाँ छेउमा यता अगाडि दोकान पनि छ, त्यहाँ पनि त्यो दाजुलाई पनि भएको छ, उहाँको त फ्यामिलीलाई नै सबैजनालाई भएको छ भन्दै थियो। त्यो चाहिँ मैले देख्नु चाहिँ देखिनँ, तर जस्तो टाइपको मेरोमा घाउ भएको थियो अन्त त्यो र अरूको त्यो पिक्चर्सहरू म्याच गर्दाखेरि चाहिँ मलाई सेम टाइपको नै लाग्यो, किनभने त्यस्तै बबल चाहिँ निस्केको थियो। अहिले चाहिँ फुटेर अहिले अलिकति उयो भएको छ, त्यति देखेको छैन। कतिजना मान्छेले भन्दैछ सुत्नु सायद त्यही हुनसक्छ, मलाई पनि त्यस्तै, किनभने रातिदेखि त्यस्तो भएको थियो, सुतेर बिहान उठ्दाखेरि चाहिँ अलिकति चिलाएको जस्तो भएर चाहिँ हेर्दाखेरि चाहिँ त्यहाँनिर यस्तो भएको थियो, सायद सुतेको बेलै भएको। मानिसहरूले के भन्न चाहन्छ? त्यही अलिकति याद गर्नुहोस्, राति सुत्दादेखि, राति सुत्नु मात्रै होइन, अब यसो त्यो हेऱ्यो भने तपाईँहरू त पिक्चर्सहरू त देख्नुभयो त्यो फ्लाइको कस्तो हुँदो रहेछ भने, त्यसलाई देखिहालेछ भने चाहिँ अलिकति नानीहरूसँग बचाएर राख्नुहोस् होइन। यो एकदमै फैलिँदै जाँदैछ यो अहिले, त्यो अझै राम्रो, नानीहरूलाई चाहिँ अलिकति नेट्सहरू पनि यस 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 त्यो पनि मैले सुनेको छु, किनभने त्यो जुन चाहिँ बबल्स हुन्छ त्यसमा जुन चाहिँ पानी हुन्छ त्यो चाहिँ तपाईँले कोट्याएर त्यो अलिअलि आँखातिर अगर हल्का पनि लागेको छ भने त्यसमा पनि एफेक्ट गर्छ भन्ने सुनेको छु मैले पनि नेटमा त्यो रिसर्च गर्दाखेरि त्यति चाहिँ। हजुर हजुर, अर्जुन दर्जी म रामगाउँ निवासी।